मेरो कविता को शीर्षक छ असल घर। जहाँ प्रेम को सागर झल्किन्छ, वाणी में मधुर रस छल्किन्छ, भक्ति को दियो कलश अर्पण हुन्छ, तो असल घर हुन्छ। जहाँ प्रेम को सागर झल्किन्छ, वाणी में मधुर रस छल्किन्छ, भक्ति को दियो कलश अर्पण हुन्छ, तो असल घर हुन्छ। जहाँ शैशव में संस्कार हुन्छ, नैतिक शिष्टाचार देखिन्छ, विद्या में आग्रह हुन्छ, तो असल घर हुन्छ। जहाँ शैशव में संस्कार हुन्छ, नैतिक शिष्टाचार देखिन्छ, विद्या में आग्रह हुन्छ, तो असल घर हुन्छ। जहाँ वृद्धा में मुस्कान हुन्छ, माता पिता को सम्मान हुन्छ, आशीष को सरिता बग्छ, तो असल घर हुन्छ। जहाँ वृद्धा में मुस्कान हुन्छ, माता पिता को सम्मान हुन्छ, आशीष को सरिता बग्छ, तो असल घर हुन्छ। जहाँ अतिथि सत्कार हुन्छ, दिन दुखीलाई दान मिल्छ, नित्य कर्म अटुट रहन्छ, तो असल घर हुन्छ। जहाँ अतिथि सत्कार हुन्छ, दिन दुखीलाई दान मिल्छ, नित्य कर्म अटुट रहन्छ, तो असल घर हुन्छ। जहाँ तुलसी को मठ हुन्छ, तुल फूलमा पुतली नाच्छ, अन्न फल को परिपूर्ण हुन्छ, तो असल घर हुन्छ। जहाँ तुलसी को मठ हुन्छ, तुल फूलमा पुतली नाच्छ, अन्न फल को परिपूर्ण हुन्छ, तो असल घर हुन्छ। जहाँ सन्दुकमा तालचा लाइन्न, चेली बेटी ढुक्कमा बस्छन्, सबै जना सत्कर्मी हुन्छन्, तो असल घर हुन्छ। जहाँ सन्दुकमा तालचा लाइन्न, चेली बेटी ढुक्कमा बस्छन्, सबै जना सत्कर्मी हुन्छन्, तो असल घर हुन्छ। जहाँ गौमाताको बास हुन्छ, अमृत रस धारा बग्छ, तीर्थ बराबर धाम हुन्छ, तो असल घर हुन्छ। जहाँ गौमाताको बास हुन्छ, अमृत रस धारा बग्छ, तीर्थ बराबर धाम हुन्छ, तो असल घर हुन्छ। जहाँ धर्म संस्कृतिको सुवास छरिन्छ, ज्ञान गुणको माला उनिन्छ, साँच्चै घर चाहिँ मन्दिर हुन्छ, तो असल घर हुन्छ। जहाँ धर्म संस्कृतिको सुवास छरिन्छ, ज्ञान गुणको माला उनिन्छ, साँच्चै घर चाहिँ मन्दिर हुन्छ, तो असल घर हुन्छ। धन्यवाद। तपाईं अहिले हेर्दै हुनुहुन्छ बिप्स मीडिया।